लाइव शुरू करो है हाजूर। भर्खर भर्खर कला घरा की
छैन बानी चाहिँ कस्तो छ ए कस्तो कुरा हे माया गर्यौ नि अहिले त जिस्कनलाई जान्दिन मैले त माया लाउन छैन
सिग्नाको हे माया जिस्किन हैन है इनको माया लाउने चाहना छैन चलेको भाका रहेको छ सेतो सेतो हेमाया कमेरो माटो भन्ने भाकामा हामीले आजको लाइभको सुरुवातमै दोहोरीबाट नै सुरु गरेका छौँ. सबैभन्दा पहिला यहाँलाई हामी यति बेला कलाघर सिन्धुलीको लाइभ पेजबाट त्यस्तै गरी कलाघर सिन्धुली युट्युब च्यानलबाट एकैचोटि लाइभमा उपस्थित भएका छौँ. जतिजना जोडिसक्नु भएको छ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ. र आज भने हामीले सुरुवातमै हिजोको दिनहरूमा पञ्चे बाजा राख्थ्यौँ भने आज दोहोरीबाट सुरु गरेका छौँ. दोहोरी गाउनका लागि कलाकार सिन्धुलीका बाल कलाकार कुबेर नेपाली कुबेर नेपाली भाइ हुनुहुन्थ्यो. त्यस्तै गरी कुबेर भाइसँग दोहोरी गाउनका लागि हाम्रो भर्खरै मात्र कलाकारसँग जोडिनुभएका रामेछाप दोरावा सैलिङ गाउँपालिकाबाट आउनुभएका हाम्रो आर्जु विश्वकर्मा बहिनी हुनुहुन्छ. सिक्दै हुनुहुन्छ उहाँहरू दोहोरी गाउनका लागि. सिक्ने क्रममा भएका केही कमी कमजोरीहरूलाई यहाँहरूले क्षमा दिनुहुन्छ भन्ने पनि हामीले सोचिरहेछौँ. भन्दै हामीले जुन भाकामा दोहोरी प्रस्तुत गरेका छौँ सोही भाकाका वास्तविक सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ. र आजको लाइभमा उपस्थित हुनुहुने कलाकार साथीहरू क्रमसम्म उहाँहरूको परिचय दिन चाहन्छु. भाका छोपेर साथ दिने साथीहरू यता कलाकार सिन्धुलीका सदस्य रिता विश्वकर्मा, नमस्कार. त्यस्तै गरी कलाकार सिन्धुलीका सहसचिव जे हुनुहुन्छ हाम्रो कलाकार सिन्धुलीका सचिव रिता थिङ हुनुहुन्छ. त्यस्तै गरी हाम्रो भर्खरै जोडिनु भएका नव कलाकार हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, दोरोमा सैलिङ गाउँपालिकाबाट पाल्नुहुने सजिता महते हुनुहुन्छ. र त्यस्तै गरी यता भाका छोपेर साथ दिनको लागि दोरोमा सैलुङदेखि रामेछापबाट पाल्नुहुने कलाकार संस्कृति हुनुहुन्छ. त्यस्तै गरी कलाकार कुसुम नेपाली हुनुहुन्छ. त्यस्तै गरी मादल बजाउनको लागि कलाकार सिन्धुलीका सहसचिव सञ्चिता थापा मगर हुनुहुन्छ. भने नाचेर दमदार नाचेर साथ दिनको लागि कलाकार सिन्धुलीका सदस्य कलाकारहरू पार्वती थापा मगर, त्यस्तै गरी रुबिना पुलामी मगर, नमस्कार हुनुहुन्थ्यो. भने यति बेला हामीलाई कलाकार सिन्धुलीको पेजबाट र कलाकार सिन्धुलीको युट्युब
च्यानल बाट एकैचोटि लाइभ मा आउनका लागि क्यामेरा मा सहजीकरण गर्दै हुनुहुन्छ कलाकार सिन्धुली का सदस्य कलाकार भाई जीवन थापा मगरले साथ माझमा पवित्र रमतेल पनि उपस्थित भएको छु र जतिजना हामी माझमा अहिले हेर्दै हुनुहुन्छ सबैजनाले लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र यो लाइभलाई एउटा सेयर पनि गर्नुहोस् यहाँलाई हाम्रो अभियानको बारेमा थाहा नै छँदैछ हामी यति बेला चाहिँ राष्ट्रिय कला सङ्ग्रहालयको यो गेटमा बसेर भवनभित्रको पनि यो गेटमा बसेर यो क्यानभास कक्षको बाहिर ढोकामा रहेर यहाँहरू माझमा प्रत्यक्ष लाइभमा उपस्थित भएका छौँ र यहाँलाई यो पनि अवगत गराउन चाहन्छौँ हामी हरेक बार फरक फरक प्रस्तुतिको साथमा उपस्थित हुने भनेर यहाँहरू माझमा आउने जमर्को गरिरहेका छौँ भने आज शनिबारको दिन चाहिँ हामी भाइ बहिनीहरूले दोहोरी गाउने अलिकति सिकाइ पनि हुन्छ भनेर हामी दोहोरी लिएर नै उपस्थित भएका छौँ भने हिजोको दिनहरूमा हामीले अलिकति फरक रूपमा आएका थियौँ यहाँहरूले हेर्नुभएको छैन भने कलाकार सिन्धुली युट्युब च्यानलमा पनि गएर हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै यो अभियान लिएर आउँदै गर्दाखेरि हामीले निर्माण गरिरहेका ठाउँ सिन्धुली कलाघर अवलोकन गर्न आउनुभएको छैन भने कलाघर अवलोकन पनि गर्न आइदिनुहोस् ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा चाहिँ बन्दै गरेको बनाउन धेरै बाँकी रहेको राष्ट्रिय कला सङ्ग्रहालय निर्माणाधीन अवस्थामा रहेको छ र यहाँहरूको साथ सहयोगको अपेक्षा पनि हामीले गरिरहेका छौँ र हामीले निर्माण गरेका कला र थप निर्माण गर्न लागिरहेका कलाहरूलाई अझ व्यवस्थित ढङ्गबाट त्यसलाई व्यवस्थापनको लागि हामीलाई जग्गा खरिद गर्न पर्ने भएकोले गर्दाखेरि यहाँहरू माझमा रु 50 लाख बराबरको 1 बिघा जग्गा खरिद अभियान लिएर उपस्थित भएका छौँ हिजोको दिनदेखि आजसम्म आइपुग्दा हामीलाई केही सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ तर पनि हाम्रो यो अभियानले पूर्णता नपाएकोले गर्दाखेरि चाहिँ हामी अझै पनि यही अभियानलाई निरन्तरता दिनुपर्ने अवस्था आइरहेकोले गर्दाखेरि यदि तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ एउटा ऐतिहासिक काम गर्नको लागि हातेमालो गर्न चाहनुहुन्छ भनेदेखि आजीवन सदस्य विशिष्ट सदस्य बनेर सहयोग गर्न सक्नुहुनेछ आजीवन सदस्य बनेर साथ दिन लागि रु 25,000 रुपियाँ चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भने विशिष्ट सदस्य बनेर साथ दिनको लागि चाहिँ रु 50,000 सहयोग गर्नुपर्ने हुन्छ र त्यस्तै गरी आफूले सकेको आफ्नो इच्छा अनुसारको पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यहाँहरू माझमा हामी यो अनुरोध पनि दिन चाहन्छौँ भन्दै यहाँहरूको माझमा अब हामी सहयोगीदाताहरूको नाम वाचन गर्नुभन्दा अगाडि फेरि पनि दोहोरीलाई केही निरन्तरता दिने जमर्को गर्नेछौँ हामी सिक्दैछौँ सिक्ने क्रममा नयाँ भाइ बहिनीहरूलाई पनि सिकाउँदै अघि बढ्दै आइरहेका छौँ र भोलिको दिनमा अझ सिकाइलाई निरन्तरता दिनको लागि चाहिँ हामी सक्दो कोसिस पनि गर्नेछौँ र यो दोहोरिसके पश्चात चाहिँ हामी हाम्रा सहयोगीदाताहरूको नामावली पनि यहाँहरू माझमा वाचन गर्नेछौँ र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई प्रत्यक्ष लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ हामी कलाघर सिन्धुलीका कलाकार पदाधिकारीहरूको फेसबुक आइडीमा म्यासेज गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष फोन गरेर बुझ्न सक्नुहुनेछ अझ त्योभन्दा राम्रो त कलाघर सिन्धुलीमै उपस्थित हुनको लागि पनि यहाँलाई अनुरोध गर्छौँ कलाघर चाहिँ कहाँ छ भन्ने लाग्न सक्छ ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 चपौली भन्ने गाउँमा चाहिँ कलाघर बन्दैछ यहाँले प्रत्यक्ष आएर अवलोकन गर्न सक्नुहुनेछ हामीले निर्माण गरेका सङ्कलन गरेका बनाइरहेका बनाउन बाँकी रहेका हरेक कुराहरू चाहिँ राज्यको नाममा हुनेछ भनेर हामीले कमलामाई नगरपालिकामा यो संस्थालाई दर्ता पनि गरेका छौँ र तपाईँ हामी सबै नेपालीको साझा सम्पत्ति भएकोले गर्दा यहाँहरू आउन सक्नुहुनेछ हाम्रो कलाघर सिन्धुली युट्युब च्यानलमा पनि गएर हाम्रा कला गतिविधिलाई निहाल्न सक्नुहुनेछ त्यस्तै गरी हामीले अहिले नेपालको मात्र नभएर बाहिरी देशहरूको पनि कला निर्माण गर्दैछौँ हामीले भर्खर मात्र साउदी अरब देशका केही प्रख्यात ठाउँहरूलाई फलामको कला मार्फत निर्माण गरेका छौँ भने अहिले चाहिँ हामी मलेसिया देशका केही प्रख्यात ठाउँहरूलाई निर्माणको लागि चाहिँ यति बेला निर्माणको चरणमा छौँ यहाँहरूले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशको भूमिलाई आफ्नो कर्मभूमि बनाएर बसिरहनु भएको छ सोही ठाउँको चाहिँ हामीले कलाहरू पनि निर्माण गर्दैछौँ यदि तपाईँले पनि आफ्नो कर्मभूमिबाट साथ दिन चाहनुहुन्छ यो देशको चाहिँ बनाइदिनुहोस् भन्नुहुन्छ भने हामी त्यो पनि गर्नेछौँ भन्दै यति बेला हामी मिठो रमाइलो दोहोरी जोड्न चाहन्छौँ भन्दै थिएँ दोहोरी अलिकति नभइरहेको अवस्था छ भाइ बहिनी तयारी गर्दै हुनुहुन्छ त्यतिन्जेलसम्म हाम्रो सहयोगीदाताहरूको नामावली यहाँहरू माझमा हामी राख्नेछौँ सबैजना यति बेला आजीवन सदस्य विशिष्ट सदस्यज्यूहरू पनि जोडिरहनु भएको छ सबै सबैलाई सम्मान व्यक्त गर्दै कलाकार सिन्धुलीका सदस्य कलाकार रीता विश्वकर्मालाई म हाम्रो आदरणीय शुभचिन्तक हाम्रा प्यारा प्यारा प्रिय मनहरू हाम्रा सहयोगीदाताहरू हाम्रा भगवान रूपी व्यक्तित्वहरूको नाम वाचन गरिदिनु हुन अनुरोध गर्दछु सम्पूर्णलाई फेरि पनि नमस्कार म रीता विश्वकर्मा
कला अभियानको कुरा केही मिसले गरिसक्नु भएको छ। अब भने म ढिला नगरिकन कलाघर जुन राष्ट्रिय नमुना कला सङ्ग्रहालय निर्माणको लागि हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूको म नाम वाचन गर्न चाहन्छु। हामीलाई 50,000 भन्दा बढी सहयोग गरेर विशिष्ट सदस्य बन्ने हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ। खाइबा लामा च्याङबा हुनुहुन्छ, धुलीखेल उहाँको ठेगाना, त्यसै गरी विष्णु शर्मा उहाँको पनि ठेगाना धुलीखेल, सुभाष कडेल हुनुहुन्छ बागलुङ, हाल जापानमा हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ रामहरि देवकोटा हुनुहुन्छ, खुर्कोट होटल व्यवसायी हुनुहुन्छ, अमरेश चन्द्र बैदार हुनुहुन्छ, सिन्धुली उद्योग वाणिज्य सङ्घ सिन्धुलीका पूर्व अध्यक्ष तथा हाल केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसै गरी शङ्क शेरचन हुनुहुन्छ म्याग्दी देवस्थान, हाल चाहिँ बेलायतमा हुनुहुन्छ, निर कुमार धुज बुधुज मगर हुनुहुन्छ, उहाँले चाहिँ 1,00,000 भन्दा माथि सहयोग गरेर विशिष्ट 1,30,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ उहाँ न्युयोर्कमा हुनुहुन्छ अहिले चाहिँ, कुलबहादुर योञ्जन हुनुहुन्छ बौद्ध नयाँ बस्तीबाट, त्यसै गरी रुद्र थपलिया हुनुहुन्छ, मनु थपलिया र रञ्जना थपलिया दोलखा सैलुङबाट हुनुहुन्छ, त्यसै गरी सुरेश लामा हुनुहुन्छ स्वर्गीय पिता रामकुमार लामाको सम्झनामा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र विशिष्ट सदस्य हुनुहुन्छ। कुलदीप मगर हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ अहिले, त्यसै गरी कमल कुमार गुरुङ हुनुहुन्छ श्री प्रभु परमेश्वर मानव उहाँको चाहिँ आध्यात्मिक नाम रहेको छ भने, उहाँको ठेगाना पोखरा महानगरपालिका 10, हाल चाहिँ हङकङमा हुनुहुन्छ, रु 1,08,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म हामीलाई 50,000 भन्दा बढी सहयोग गरेर विशिष्ट सदस्य बन्नुहुने हाम्रो सहयोगी दाताहरूमा भने। अब भने म आजीवन सदस्य बन्नुहुने हाम्रा सहयोगी दाताहरूको नाम वाचन गर्न चाहन्छु। हुनुहुन्छ सुनिता नेपाल हुनुहुन्छ, सिन्धुली जिल्ला पूर्व प्रमुख जिल्ला अधिकारी, हाल उहाँ स्याङ्जामा कार्यरत हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ राजकुमार सिलवाल हुनुहुन्छ पूर्व सिन्धुली प्रहरी प्रमुख, हाल काठमाडौँमा हुनुहुन्छ, त्यसै गरी देवनारायण श्रेष्ठ कनपा पाँचतिलामै युवा व्यवसायी हुनुहुन्छ, चन्द्रबहादुर खत्री हुनुहुन्छ काठमाडौँ, उहाँ चाहिँ व्यवसायी तथा समाजसेवी पनि हुनुहुन्छ, त्यसै गरी दिक्तेल तीर्थराज भट्टराई हुनुहुन्छ, उहाँको ठेगाना दिक्तेल मजुवागढी खोटाङ, नगर प्रमुख हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मकवानपुर शाखा हुनुहुन्छ, लेखनाथ आचार्य हुनुहुन्छ कमलामाई नगरपालिका 3 चपौलीबाट, त्यसै गरी हुनुहुन्छ नगेन सिंह हुनुहुन्छ पोखरा, उहाँ चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ, त्यसै गरी कमान सिंह मगर हुनुहुन्छ दुधौली नगरपालिकाका चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी टिकाजन थापा हुनुहुन्छ सिन्धुली प्रबन्धक निर्देशक रेडियो सिद्ध बाबामा कार्यरत हुनुहुन्छ, त्यसै गरी सञ्चारकर्मी पनि हुनुहुन्छ, सुशील चौलागाई हुनुहुन्छ दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 6 रामेसाप, हाल चाहिँ काठमाडौँमा हुनुहुन्छ, युवा अभियन्ता पनि हुनुहुन्छ, त्यसै गरी लेखनाथ दाहाल हुनुहुन्छ सिन्धुली नम्बर 2 प्रतिनिधि सभा सांसद हुनुहुन्छ, त्यसै गरी रामबहादुर मगर निकेश हुनुहुन्छ उदयपुर, हाल साउथ कोरियामा हुनुहुन्छ, त्यसै गरी फडिन्द्र कार्के प्रवीण कार्की फडिन्द्र हुनुहुन्छ गोलन्जोर सिन्धुली, हाल चाहिँ मालदिप्समा हुनुहुन्छ, रत्न भक्तपोटे हुनुहुन्छ बनेपा नगरपालिका 8 हुनुहुन्छ, नारायण सुनवार हुनुहुन्छ दुधौली सिन्धुली, हाल चाहिँ दुहा कतारमा हुनुहुन्छ, शङ्करमान घलान हुनुहुन्छ सिन्धुली घ्याङलेख गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ, ज्ञानेन्द्र योञ्जन हुनुहुन्छ सिन्धुली मरिन, हाल चाहिँ क्रोसियामा हुनुहुन्छ, त्यसै गरी ज्ञान बहादुर जर्गा मगर हुनुहुन्छ सिन्धुली नगरपालिका 2 बसेरी, हाल कुवेतबाट हुनुहुन्छ, त्यसै गरी शङ्कर सुराङ्गी मगर हुनुहुन्छ सुनकोसी गाउँपालिका सिन्धुली, हाल साउथ कोरियाबाट हुनुहुन्छ, लक्ष्मण बिक हुनुहुन्छ फिकल गाउँपालिका सिन्धुली, हाल मलेसियाबाट हुनुहुन्छ, फडिन्द्र बहादुर श्रेष्ठ हुनुहुन्छ गोलन्जर गाउँपालिका सिन्धुलीबाट, त्यसै गरी सुरेश बस्नेत हुनुहुन्छ गोलन्जर 7 सिन्धुलीबाट, युवराज राणा मगर हुनुहुन्छ धनकुटा हिले बजार, हाल साउदीबाट हुनुहुन्छ, त्यसै गरी बुद्धि गाहा हुनुहुन्छ बुटोल, हाल चाहिँ युकेमा हुनुहुन्छ, सरोज थापा हुनुहुन्छ धनकुटा, हाल साउदी अरबमा हुनुहुन्छ, शमशेर लिम्बू हुनुहुन्छ धरान, हाल हङकङमा हुनुहुन्छ, दामोदर घिमिरे हुनुहुन्छ गोदावरी ललितपुरबाट, त्यसै गरी फिनाली तामाङ रविन तामाङ हुनुहुन्छ सुनापति रामेसाप, हाल चाहिँ माल्टामा हुनुहुन्छ, त्यसै गरी फुलमान गोले हुनुहुन्छ सुनकोसी गाउँपालिका, हाल चाहिँ बहराइनमा हुनुहुन्छ, शक्तिलाल वार्चन हुनुहुन्छ मुस्ताङबाट, त्यसै गरी सन्तोष कटुवाल हुनुहुन्छ
सिन्धुली फिकल हाल चाहिँ वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ। त्यसै गरी धर्मलाल संगीता मैनाली हुनुहुन्छ भक्तपुर गठाघर नमुना बस्ती समाजबाट। त्यसै गरी कृष्ण बहादुर बिक हुनुहुन्छ मरिन स्वारा हाल चाहिँ साउदी रियादमा हुनुहुन्छ। दिनेश गुरुङ हुनुहुन्छ गोर्खा हाल चाहिँ युकेमा हुनुहुन्छ। त्यसै गरी दीप शर्मा स्वर्गीय माता सन कुमारी शर्मा स्वर्गीय पिता शिवलाल शर्माको सम्झनामा पोखरा उहाँको ठेगाना हाल चाहिँ मालदिप्समा हुनुहुन्छ। त्यसै गरी हेटौँडा लेजेन्ड्स बुलेट क्लब हेटौँडा मकवानपुर हुनुहुन्छ। चालिसै परिवार बेथान्चुक रामेसाप हुनुहुन्छ। चन्द्रबहादुर लिम्बू हुनुहुन्छ। देउमाई नगरपालिका 7 खान्द्रुङ रहेको छ उहाँको ठेगाना। त्यसै गरी इलाम हाल चाहिँ दुबईमा हुनुहुन्छ। उहाँले चाहिँ स्वर्गीय पिता पदमबहादुर लिम्बू त्यसै गरी स्वर्गीय माता सुखरानी र स्वर्गीय बहिनी सुखमाया लिम्बूको सम्झनामा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ आजीवन सदस्य बन्नुभएको छ। त्यसै गरी सन्देश श्रेष्ठ हुनुहुन्छ कनपा 7 सिन्धुली हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ रुबिन तामाङ हुनुहुन्छ धुलीखेलबाट। त्यसै गरी लासाङ तामाङ हुनुहुन्छ धुलीखेलबाट। नारायण रेग्मी हुनुहुन्छ मकवानपुरबाट। त्यसै गरी विद्यालक्ष्मी सुवेदी मकवानपुरबाट। सुभाष चन्द्र कणेल मकवानपुरबाट। रामप्रसाद पौडेल हुनुहुन्छ कास्कीबाट शिक्षक पनि हुनुहुन्छ। त्यसै गरी विमला चौलागाई शर्मा हुनुहुन्छ धुलीखेल नगरपालिका पूर्व उपमेयर हुनुहुन्छ। त्यसै गरी केयु योग साधना केन्द्र बखुन्डोल धुलीखेलबाट हुनुहुन्छ। हामीलाई आजीवन सदस्य बनेर हामीलाई लगभग 51 हाम्रो आजीवन सदस्य बन्नुभएको छ। हामीलाई सहयोग गर्ने आजीवन सदस्य विशिष्ट सदस्यमा विशेष नमन गर्न चाहन्छु। त्यसै गरी हामीलाई आजीवन सदस्य त्यसै गरी विशिष्ट सदस्यभन्दा बाहेक पनि ₹5,000 माथि सहयोग गरेर हामीलाई जुन अभियानमा साथ दिनुहुने हाम्रो सहयोगीदाताको नाम भन्न चाहन्छु म। कृष्णजङ बखुन्जे कटुन्जे भक्तपुर आजीवन सदस्य बन्ने घोषणा गर्नुभएको छ। उहाँले 5,000 चाहिँ पठाइसक्नु भएको छ। त्यसै गरी सूर्य लिम्बू हुनुहुन्छ फाक्फुक्थुङ गाउँपालिका इलाम हाल चाहिँ ब्रुनाईमा हुनुहुन्छ। उहाँले 5,000 पठाउनु भएको छ। त्यसै गरी निर्मला थापा खड्का हुनुहुन्छ गोर्खोरी ओखलढुङ्गाबाट 5,000 पठाउनु भएको छ। शिव भण्डारी हुनुहुन्छ सिन्धुपाल्चोक हाल भक्तपुरबाट, उहाँले 1,500 पठाउनु भएको छ। त्यसै गरी केवलमान सुनवार हुनुहुन्छ ओखलढुङ्गाबाट 5,000 पठाउनु भएको छ। प्रदीप अधिकारी झापा हाल दुबईमा हुनुहुन्छ 5,000 पठाउनु भएको छ। त्यसै गरी मदन श्रेष्ठ र उहाँको कम्पनी मलेसियाका साथीहरूको समूहमा 36,660 पठाउनु भएको छ। हामीलाई आजीवन सदस्य बनेर त्यसै गरी विशिष्ट सदस्य बनेर र ₹5,000 माथि सहयोग गरेर हाम्रो यो अभियानमा साथ दिनुहुने सम्पूर्ण सहयोगीदाताहरूमा धेरै धेरै धन्यवाद त्यसै गरी नमन व्यक्त गर्न चाहन्छौँ। हामी आज शनिबारे बसाइमा छौँ। शनिबारको बसाइमा कलाघरको कुरा सँगसँगै दोहोरीको बसाइलाई लिएर अगाडि बढिरहेका छौँ। हामीले एउटा दोहोरी प्रस्तुत गरिसकेका छौँ। अब भने हामी अर्को दोहोरी प्रस्तुत गर्नेछौँ। जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरेर साथ दिनुहोला। अनि हाम्रो दोहोरीहरू हेरिराख्दा हाम्रो भिडियोहरू हेरिराख्दाखेरि हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हाम्रो यो भिडियो चाहिँ प्रत्यक्ष रूपमा यति बेला हामीलाई कलाघर सिन्धुलीको फेसबुक पेजबाट त्यसै गरी कलाघर युट्युब च्यानलबाट हेरिराख्नु भएको छ। जसले जहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। त्यसै गरी कमेन्ट पनि गरेर साथ दिनुहोला। एउटा 50 लाख बराबरको 1 बिघा जग्गा खरिद अभियानलाई अगाडि बढाइराख्दाखेर हामीले प्रत्येक दिनको लाइभमा फरक दिन फरक प्रस्तुतिका साथ उपस्थित हुने भनेर आज शनिबारको बसाइलाई दोहोरीको बसाइको रूपमा लिएका छौँ। धेरैजनाले हामीलाई यति बेला हेरिराख्नु भएको छ र कसले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यदि तपाईँ कलाघरको आजीवन सदस्य बन्न चाहनुहुन्छ भने ₹25,000 त्यसै गरी विशिष्ट सदस्यको ₹50,000 राखेका छौँ। तपाईँले 5,000 माथि सहयोग गर्नुभयो भने कलाघर बनिसके पछाडि कलाघरमा नामसहितको अभिलेख रहनेछ। त्यसै गरी 25,000 तिरेर आजीवन सदस्य बनिसके पछाडि फोटोसहितको नामावली रहनेछ भने विशिष्ट सदस्यमा 50,000 तिरेर बनिसके पछाडि 2 फोटोसहितको नामावली रहनेछ भने ₹1,00,000 माथि सहयोग गरेर जसले विशिष्ट सदस्य बन्नुहुनेछ सपरिवारसहितको फोटोसहितको नामावली कलाघरमा रहनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कलाघर सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 चपौली भन्ज्याङ पोखरीमा रहेको छ। घुम्न आउनु भएको छैन भनेदेखि
सबै जनालाई कलाकार अवलोकनको लागि पनि हार्दिक अनुरोध गर्दै अब भने ढिला नगरिकन हामी यति बेला कुबेर नेपाली त्यसै गरी यता कलाघरको अहिले नयाँ कलाकार हुनुहुन्छ संस्कृति सेवा झिमझिम तानु नझिम्काउ परेली भुतुकै हुन्छु म भन्ने बोलको भाकामा आजको हाम्रो दोस्रो दोहोरी तपाईँहरूको लागि राख्ने नै छौँ। सबैजनाले कतै नगइकन भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब भने हामी ढिला नगरिकन दोहोरी सुरु गर्छौँ है त। पर हैन नजिकै ठान्देउ, नजिकै ठान्देउ, एउटा कुरा भन्छु म मान्देउ। Bye.
देख्नै पनाहु नि माया जाल खोज्छु Oh, my.
रोज्यो है केटीलाई रोज्यो है यो फुचेले साह्रै खोज्यो है माया दर्पुन्छु I'm not afraid to die.
आजकलका हे सुन्नी होइन ठुला काकुरा ठुला काकुरा के भएको हो आजकलका बुढा माया आजकलका बुढा भन्दा भन्दै आजको दोहोरी पनि सकिएको छ. दोहोरीका हामीले जुन भाकामा दोहोरी गायौँ, वास्तविक सर्जक प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु. गाउने कलाकारहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ. पछिल्लो दिनहरूमा हामी अझै राम्रा दोहोरीहरू लिएर आउनेछौँ, सिक्दैछौँ. नयाँ बहिनीहरू पनि सिक्ने क्रममा हुनुहुन्छ. त्यस्तै गरी नाचेर साथ दिनुहुने कलाकारहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ. वाद्य वादन त्यस्तै गरी क्यामेरामा रहनुहुने सबै सबैलाई धन्यवाद दिँदै हामीलाई यति बेला कलाकार सिन्धुलीको पेजबाट त्यस्तै गरी कलाकार सिन्धुली युट्युब च्यानलबाट एकैसाथमा प्रत्यक्ष लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण प्यारा प्यारा दर्शक श्रोता अनि त्यस्तै गरी हाम्रा आजीवन सदस्य विशिष्ट सदस्य प्रिय शुभचिन्तक मनहरूमा पनि हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु. हाम्रो यो अभियानलाई पूर्णताको लागि तपाईँले हाम्रो यो लाइभलाई चाहिँ एक सेयर गरिदिनुहोस् र धेरैभन्दा धेरै सहयोगी मनहरूसम्म पनि पुऱ्याइदिनुहुन्छ भन्ने आशा अनि अपेक्षा गर्दै हामी भोलि आइतबारको पसाइमा फेरि फरक प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ. त्यतिन्जेलसम्मको लागि यहाँहरूप्रति सदैव सम्मान व्यक्त गर्दै खुसी सुखीको कामना गर्दै लाइभबाट बिदा हुन्छौँ. नमस्कार.